नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनानी उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रेस युनियन गण्डकी प्रदेशले गर्यो पत्रकारका चुनौती, समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रम। अन्तर्क्रिया कार्यक्रमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेद्वारा सम्बोधन। गण्डकी बाङ्मय प्रतिष्ठानद्वारा आयोजित कविता प्रतियोगितामा विवेश पराजुली प्रथम। बन्दीपुर केबलकार पर्यटन एवं उद्यमशील पत्रकारिता पुरस्कारबाट तीनजना पत्रकार पुरस्कृत। र नारायणगढ मुगलिन सडक खण्ड माघ 1 गते बन्द नहुने, निर्माण कार्यको समय भने माघ 20 गते सम्म लम्ब्याइयो। अब समाचार विस्तारमा। नेपाल प्रेस युनियन गण्डकी प्रदेशले पत्रकारहरूको समस्या, चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सम्बोधन गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी पत्रकारहरूको काँधमा पनि आएको बताएका छन्। उनले संविधान जारी गर्ने जिम्मेवार राजनीतिक दल तथा पत्रकारहरूमा समेत रहेको बताएका हुन्। मुख्यमन्त्री पाण्डेले संघ सरकारबाट बन्ने कानूनहरू समयमा नबन्दा कार्यान्वयनको पाटो बलियो बन्न नसकेको बताएका छन्, जसले गर्दा देशको व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने वातावरण बनेको बताएका छन्। उनले आवश्यक कानूनहरू समयमा नबन्दा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको र सो प्रश्न उठ्न नदिने वातावरण स्वयं राजनीतिक दलले गर्नुपर्ने जिकिर गरेका छन्। मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशले छिटै संचार विधेयक ल्याउने तयारीमा रहेको बताएका छन्। उनले संचार विधेयक पत्रकारहरूसँग पटक पटक छलफल गरी अन्तिम रूप दिने तयारीमा लागिएको बताएका छन्। उक्त कार्यक्रममा प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्साल, उपाध्यक्ष नहकुल आचार्य, महासचिव दिलीप पौडेल, जीवन भण्डारी, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष नारायण शर्मा, प्रेस युनियन गण्डकी प्रदेशका अध्यक्ष टंक राज अधिकारी, समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुविदे लगायतले बोलेका थिए। साथै उक्त कार्यक्रममा गण्डकी प्रदेशभित्रका 11 जिल्लाका प्रेस युनियनमा आबद्ध अध्यक्ष एवं सचिवहरूको समेत उपस्थिति रहेको थियो। सो कार्यक्रममा अध्यक्षहरूले प्रेस युनियनको भावी कार्यनीति र यसका चुनौतीहरूको बारेमा बताएका थिए। प्रेस युनियनले गर्नुपर्ने जिम्मेवारी बहनपूर्ण रूपमा गरेमा प्रेस युनियनमा आबद्ध पत्रकारहरूको हक हित सुरक्षित हुने उनीहरूले बताएका थिए। कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीको अवसरमा गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँद्वारा आयोजित खुला कविता प्रतियोगितामा महेश संस्कृत गुरुकुल देवघाटमा अध्ययनरत विवेश पराजुली प्रथम भएका छन्। प्रतियोगितामा आदिकवि भानुभक्त क्याम्पस दमौलीमा अध्ययनरत रोशनी सुनार द्वितीय भएकी छन्। चण्डीदेवी राष्ट्रिय मावि बैरिणीमा अध्ययनरत विभिषा बोठे तृतीय र आदिकवि भानुभक्त क्याम्पसमा अध्ययनरत बोलमाया थापा तृतीय भएकी छन्। प्रतियोगिताको गण्डकी बाङ्मय प्रतिष्ठानका पूर्व अध्यक्ष तथा वरिष्ठ साहित्यकार काशीनाथ न्यौपानेले उद्घाटन गरेका छन्। कार्यक्रम प्रतिष्ठानका अध्यक्ष गौकुमारी न्यौपानेको अध्यक्षतामा भएको थियो। सो अवसरमा प्रतिष्ठानका निवर्तमान अध्यक्ष सागर उदास, सल्लाहकार डाक्टर रघुनाथ न्यौपाने लगायतले मन्तव्य राखेका थिए भने कार्यक्रमको सहजीकरण प्रतिष्ठानका महासचिव अमरराज नर्कीले गरेका थिए। युङ कम्युनिस्ट लिग नेपाल व्यासनगर समितिको दोस्रो अधिवेशनले श्रीकृष्ण बराललाई अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित गरेको छ। समितिको उपाध्यक्षहरूमा नारायण पौडेल, धनबहादुर सुनार र लेखबहादुर थापा निर्वाचित भएका हुन्। यस्तै नगर सचिवमा रामु दराई निर्वाचित भएका छन्। समितिको सहसचिवहरूमा शिव थापा र विजय जङ्गिरी सर्वसम्मत रूपमा निर्वाचित भएका छन् भने कोषाध्यक्ष पदमा सफल श्रेष्ठ निर्वाचित भएका छन्। यसै गरी समितिको सदस्यहरूमा जुन बहादुर गुरुङ, किरण थापा, विमल नेपाली, एकल
लाल दराई, सूरज कुमार, टेक बहादुर आले, दिने गुरुङ, सरोज दराई रहेका छन्। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी गण्डकी प्रदेश समिति सहसचिव अतिन्द्र केसरी न्यौपाने, युङ कम्युनिस्ट लीगका गण्डकी प्रदेश अध्यक्ष शरण सापकोटा, नेपाल कम्युनिस्ट पार्टीका नगर समिति अध्यक्ष रामचन्द्र सापकोटा, नेपाल कम्युनिस्ट पार्टी माओवादी नगर कमिटिका उपाध्यक्ष गोपाल सुर्खाली, नेकपा माओवादी नगर समितिका सहसचिव एसबी मगर, ज्येष्ठ कम्युनिस्ट मञ्च गण्डकी प्रदेश सचिव काशीनाथ गौली, अखिल क्रान्तिकारीका गण्डकी प्रदेश उपाध्यक्ष डम्बर बहादुर विक र युङ कम्युनिस्ट लीग तनहुँका अध्यक्ष बादल आले लगायतले निर्वाचित पदाधिकारीको सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रम युङ कम्युनिस्ट लीग ब्यास नगरका अध्यक्ष निर्देश पटराईको सभापतित्वमा सम्पन्न भएको थियो। बन्दीपुर केबलकार पर्यटन एवं उद्यमशील पत्रकारिता पुरस्कारबाट तीनजना पत्रकार पुरस्कृत भएका छन्। केबलकार सहित बन्दीपुर क्षेत्रको उद्यम तथा पर्यटन क्षेत्रको प्रवर्धनमा आम सञ्चार माध्यमबाट पुर्याएको योगदानको मूल्याङ्कन गर्दै उनीहरूलाई पुरस्कृत गरिएको हो। पुरस्कृत हुनेमा तनहुँबाट दमोली एक्सप्रेस साप्ताहिक तथा ebarai.com की सहसम्पादक सुनिता आचार्य, काठमाडौँ कोसेतो पार्टीकर्मी पत्रकार सबिना कार्की र पर्वतका नेपाल समाचार पत्रकर्मी पत्रकार दुर्गा शर्मा रहेका छन्। बन्दीपुर केबलकार प्रालीद्वारा स्थापित यो पुरस्कार कम्पनीको तेस्रो साधारण सभाको अवसरमा प्रदान गरिएको थियो। गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री हरिबहादुर चुमान, कम्पनीका अध्यक्ष रामचन्द्र शर्मा, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध बहादुर गुरुङ लगायतले सम्मान गरेका थिए। उनीहरूलाई नगद रु 50,000 र प्रमाणपत्र सहित दोसल्लाले सम्मान गरिएको हो। बन्दीपुर र आबुखरी नै गाउँपालिका क्षेत्रको पर्यटन प्रवर्धन एवं उद्यमशीलतामा चालिएका गतिविधिलाई प्रचार प्रसार गरी सहयोग गरे बापत कम्पनीले पत्रकार सम्मान तथा पुरस्कृत योजना अगाडि बढाएको कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिएका छन्। यस वर्ष पुरस्कार छनौट समितिको संयोजकमा कम्पनीका निर्देशक तारानाथ उपाध्याय रहेका थिए भने सदस्यमा प्रमुख कार्यकारी अधिकृत किरण पोखरेल तथा सञ्चालक समितिका हरिदत्त पौडेल रहेका थिए। तनहुँको बन्दीपुरमा निर्माणाधीन वृहत पर्यटन पूर्वाधारयुक्त परियोजनाले समाजमा उद्यमशीलता जागरणका लागि यस प्रकारको पुरस्कार मार्फत सोही विधामा कलम चलाएका पत्रकारहरूलाई कम्पनीले नियमित प्रोत्साहन गरिरहेको छ। 3,58,000,00,000 लगानी रहेको यस परियोजना आगामी नयाँ वर्षदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यस परियोजनाले पत्रकारहरूका लागि विशेष सहुलियतकार समेत दिने घोषणा गरिसकेको छ। पुस 7 गतेदेखि 28 गतेसम्मलाई भनेर नारायणगढ मुगलिन सडकमा मध्याह बाह्र बजेदेखि दिउँसो 4 बजेसम्म गाडी बन्द गरेर तुइन खोलामा पुल बनाउन चट्टानी पहाड काट्न सुरु गरे पनि काम नसकिएका कारण सडक बन्द हुने समय माघ 20 गतेसम्म लम्ब्याइएको छ। सङ्क्रान्तिका दिन माघ 1 गते भने सडक बन्द नहुने नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिएका छन्। अरू दिन मध्याह 12 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि बाटोमा गाडी बन्द गरेर काम हुने उनले बताएका छन्। अत्यावश्यक सेवाका एम्बुलेन्स आए काम रोकेर पनि बाटो दिने गरिएको छ। निर्माण व्यवसायले 1 महिना समय थप्न योजना कार्यालयमा माग गरेका थिए। योजना कार्यालयले पनि सोही अनुरूप चितवन जिल्ला प्रशासनलाई समय प्रस्ताव गरेको थियो। प्रशासनले भने माघ 20 गतेसम्मलाई समय दिएको छ। बाटो बन्द गरेर अहिलेसम्म 15 मिटरको हाराहारीमा मात्रै पहाड काट्न सकिएको सूचना अधिकारी आचार्यले बताएका छन्। अझै 20 मिटर जति पहाड काट्न बाँकी नै छ। चट्टान निकै कडा परेका कारण समय लागेको उनले बताए। काट्न बाँकी चट्टान झनै कडा छ। नारायणगढ मुगलिन सडक निकै व्यस्त सडक हो। यो सडक हुँदै दिनहुँ साना ठुला गरेर 10,000 भन्दा धेरै गाडीहरू ओहोरदोहोर गर्दछन्। राजधानी काठमाडौँ र पर्यटकीय सहर पोखरालाई देशको पूर्व र पश्चिम भेगसँग जोड्ने मुख्य सडक नै यही हो। राजधानीका लागि यो सडक लाइफ लाइन मानिन्छ। तर यो सडक बर्खा याममा पहिरो र अरू समयमा निर्माण र विस्तारका लागि बन्द हुने गरेको छ। तुइन खोलामा गत वर्ष पनि पहाड काट्न पुस 5 गतेदेखि दैनिक 4 घण्टा बाटो बन्द हुने गरेको थियो। 1 महिनाका लागि भनेर सुरु भएको बन्द 2.5 महिना अर्थात् फागुन 20 सम्म लम्बिएको थियो। त्यो समयमा जम्मा 25 मिटर जति मात्रै पहाड काट्न सकेको आचार्यले बताए।
विस्फोटक पदार्थ प्रयोग गर्ने भनेर गत वर्ष पहाड काट्ने काम रोके पनि यो पटक पनि मेसिन औजार नै प्रयोग भएको छ। तर ती चट्टान गत वर्षको भन्दा शक्तिशाली रहेको इन्जिनियर कृष्ण आचार्यले जानकारी दिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रेस युनियन गण्डकी प्रदेशले गर्यो पत्रकारका चुनौती समस्या र समाधान विषय अन्तर्क्रिया कार्यक्रमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा सम्बोधन। गण्डकी बाङ्मय प्रतिष्ठानद्वारा आयोजित कविता प्रतियोगितामा विवेश पराजुली प्रथम। बन्दीपुर केबलकार पर्यटन एवं उद्यमशील पत्रकारिता पुरस्कारबाट 3 जना पत्रकार पुरस्कृत। र नारायणगढ मुगलिन सडक खण्ड माघ 1 गते बन्द नहुने, निर्माण कार्यको समय भने माघ 20 गते सम्म लम्ब्याइयो। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।